वरिपरि नेसनल जियोग्राफी हेर्दाखेरि मान्छे बिच जङ्गलमा आफूलाई सर्भाइभ गर्न आफूलाई बचाउन चाहिँ लास्टमा अन्तत आफ्नै युरिन खाएर पानीको प्यास मेटाउँथे भन्थे है। मलाई चाहिँ धेरै के भएको छ यो आकाशको पानी आ गरेर खानुपर्ने आवश्यकता भयो, त्यति धेरै प्यास लागेको छ। So hello, good morning and namaste everyone. Welcome back to Sivan's family blog and obviously this is me, your dearest 10 years, Sabi Rimal with another new blog. So friends, यतिखेर म ठ्याक्कै छु मनकामना मन्दिर जाने बाटोमा। सो एक प्लेट हे भगवान् एक प्लेट मोमोको लोभमा चाहिँ म अहिले घिम्रे सरलाई फलो गर्दैछु, मनकामना डाँडोसम्म वाकिङ जाँदैछु। सो हप्तामा एक दिन मात्रै वाकिङ जाने मान्छेलाई के भन्छन् है? सो हप्तामा एकचोटि मात्रै वाकिङ जाने मान्छेलाई चाहिँ अब नेपाल सरकारले विशेष केही के गर्छन् अभिनय केही उसमा अभिनन्दन गर्ने खालको केही व्यवस्था भए चाहिँ बेलैमा समन्वय गर्नु पऱ्यो है। सो एनिवे लेट्स फलो घिमिरे सर। सो त्योभन्दा पहिला तपाईँहरूलाई म यहाँ पछाडिको हल्का भ्यू देखाइदिन्छु है त, कति राम्रो छ। यहाँबाट नि हेर्न सक्नुहुन्छ ऊ त्यहाँ घिमिरे सर वेट गर्दै हुनुहुन्छ। यसो वेट गरे जस्तो नाटक गरे हो होइन, उहाँ अहिले धेरै टाढा पुग्नुपर्ने मान्छे हो। ल सो लेट्स सी द ब्युटिफुल भ्यू। पुल देखाउने क्रममा चाहिँ मलाई पनि देखिहालिन्छ कि भनेर यसो यहाँ बसिहाल्नु भएको रहेछ। सो पुलको साथसाथै हाम्रो घिम्रे सरलाई पनि हेरिदिनु। दुई चार दिन हिँडेपछि चाहिँ घिम्रे सर एकदम स्लिम पोजिसनमा आइसक्नु भएको छ। वाह, सबैभन्दा राम्रो चाहिँ पुल रहेछ है त। राम्रो हो त नि, जसरी हुन्छ पसिना निकाल्नु त हो नि होइन। एकै ठाउँमा उफ्रेर हुन्छ कि दौडेर हुन्छ कि हिँडेर हुन्छ कि पसिना निकाल्ने, पानी सानी रहेनछ। पुल चाहिँ जे होस् राम्रो व्यवस्था रहेछ फोटो खिच्न र भिडियो बनाउनुको लागि चाहिँ। ओके सो जाउँ फटाफट जाउँ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला होइन। भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गर्न नछुटाउनु होला। सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। सबै लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब सबै फ्रीमा छ है, निःशुल्क छ। सो कन्जुसी नगर्नुहोस्, फटाफट सब्सक्राइब पनि गर्नुहोस्, लाइक कमेन्ट सेयर पनि फटाफट गरिदिइहाल्नुहोस् है त। सो स्टे ट्युन एन्ड स्टे कनेक्टेड एन्ड किप वाचिङ। साथीहरू हिँड्दा हिँड्दै पानी पर्न थाले, परि नै सक्यो। भिजिने भयो पानीले, रुख बिरुवाले रोक्छ त। ओ माई गॉड, सो साथीहरू यो पानी परेको बेला चाहिँ मलाई यो खुड्किला सिँढीहरू चढ्दै डाँडा चढ्नु पऱ्यो भने चाहिँ ठ्याक्क मलाई उहाँ तापले जुन पाती भएर गएको याद आउँछ कि, त्यो टाइम होइन। सिँढी खुड्किला चढ्दैछौँ, साथमा सानो बच्चा छ, बच्चा कोहीसँग मान्दैन, प्लस रात पर्न थालिसक्यो, यति डर लागेको थियो होइन त्यो टाइम। अहिले त्यस्तै फिल भइरहेछ, पानी परिरहेछ, योले गर्दा मलाई पानी छेकिरहेछ होइन, प्लस खुड्किला चढेको चढाइ गर्नु परिरहेछ। पानी पनि छैन, फेरि प्यास जस्तो लागिरहेछ, पानी छैन। पहिला उहाँ डिस्कभरी नेसनल जियोग्राफी हेर्दाखेरि मान्छे बिच जङ्गलमा आफूलाई सर्भाइभ गर्न आफूलाई बचाउन चाहिँ लास्टमा अन्तत आफ्नै युरिन खाएर पानीको प्यास मेटाउँथे भन्थे है। मलाई चाहिँ धेरै के भएको छ यो आकाशको पानी आ गरेर खानुपर्ने आवश्यकता भएको, त्यति धेरै प्यास लागेको छ। सो त्यही गर्नु पऱ्यो। बिहान अफिसमा पनि जोस जाँगर आएन, बडीमा इनर्जी आएन, निन्द्रा लाग्यो भनेर तिनवटा आँप नुन खुर्सानीसँग खाइदिएको, पेट कुटुकुटु दुखिरहेको थियो, प्लस अफिसमै मैले मन्छे दिला भनिसकेको थिएँ, हात खुट्टा एकदम दुखेको जस्तो फिल भइरहेको छ भनेको थिएँ। त्यो टाइममा सिर्फ एक प्लेट मोमोको लोभमा म आएको है। अब त्यो एक प्लेट मोमो खान सक्ने अवस्थामा म हुन्छु कि हुँदिनँ होला त, त्यसको लागि चाहिँ भिडियो लास्टसम्म हेर्नु होला है। ओके सो किप वाचिङ।
सो फ्रेन्ड्स, अघि डाँडा चढ्ने बेला चाहिँ पानी परेको परै परेको परे भयो है, मजाले भिज्यो। अहिले ओर्लिने बेला चाहिँ ठ्याक्कै पानी रोक्यो। सो हामी ओर्लिन थाल्यौँ। ओर्लिँदाखेरि चाहिँ यहाँ रोडबाट स्ल्याबबाट हिँडिरहेछौँ। एकैछिनमा झरिदो रहेछ। ठ्याक्कै यहाँबाट चाहिँ मैले यता पिप्ले कुनाबाट मेरो माइती घर पनि देखेँ है। सो वाकिङ पनि भयो, माइती घर नि देख्न पाइयो, छुट्टी खुसी छ। ओके, के भन्नु छ? मजा आयो पानीमा यसरी भिजेर वाकिङ गर्न नि, सबैभन्दा ठुलो कुरा। गाह्रो गाह्रो नि हुँदो रहेछ पानीमा भिजेर हिँड्नलाई। अस्ति सब ठिकठाक छ, चुकेम खान पाएछ, मजा आएछ, इनर्जी आएछ गिल्लोले। धन्यवाद दुई शब्द दिनुभएकोमा। ओके, सो यहाँनिर चाहिँ ठ्याक्कै ठ्याक्कै ताप्ले जाउँ। जहाँ जहाँ जान्छु म ताप्ले जाउँकै महसुस गर्छु। तपाईँको यहाँ यता यो बाटो गयो भने यता हाम्रो मकवानपुर कलेज मनकामना चोक भन्छ है, त्यता झरिन्छ। यताबाट हामी राई टोलमा झर्छौँ। यताबाट अर्को बाटो पनि छ है, त्यहाँबाट चाहिँ हामी उता रुद्रेश्वर मन्दिरतिर निस्किन सक्छौँ। सो मैले तपाईँहरूलाई बाटो देखाएँ। सो लेट्स गो। हामी चाहिँ अब यता मकवानपुर कलेजतिर झर्छौँ, मतलब यो बाटो यताबाट जान्छौँ, स्ल्याबको बाटो। ओके, फाइनली हामी यहाँ ठ्याक्कै यो के भन्छ यो मनकामना चोकै भन्छ क्या अरे है, एमएमसीको नजिक त्यहाँ आइपुग्यौँ। अब हेरौँ मोमो खान पाइन्छ कि पाइँदैन, लेट्स चेक। कुरै पुरानै मोडिफाई हुन्छ कि मोमो खान पाइन्छ, चेक गरौँ। सो एक प्लेट मोमोको लोभमा मलाई मनकामना डाँडासम्म हिँडाउनु भएको हो। यहाँ अब घर घर भात पकाएर खानुपर्छ ल, फर्सीको मुन्टा लगाएर मोमोसँग खानु न, यत्रो हिँडेको उनी आउँदैन, मसँग नै आउँदैन। त्यो त हल्ले भयो नि यहाँ त, म त साथ पो दिएको त, मलाई त घटाउनै छैन ज्यान। म जस्तो छु त्यस्तैमा काम गर्न चाहन्छु। त्यस्तो हुँदैन, भोलि बिदा खा, म सबै पकाएर खुवाउँछु। अचार मुन्टा सबै 84 व्यञ्जन पकाएर खुवाउँछु। वेल गाइज, फाइनली म आइसकेँ यहाँ आफ्नै क्वार्टरमा होइन। सो मेरो सपना थियो, आज त पानी परेको चिसो चिसो झोल मोमो खान जान्छु भन्ने सपना थियो होइन, पाइएन, क्यान्सल भयो। सो आज मटनको बोल्नेलाई डिस्टर्ब गर्न धेरै मान्छे आइपुग्छन्। मटनसँग ढिँडो खाँदैछु। सो म मटन बनाउन जाँदैछु। सो म तपाईँहरूलाई आज मटनको रेसिपी पनि देखाउँछु, एकदम सिम्पल रेसिपी तर एकदम स्पाइसी टेस्टी अनि के भन्छ जिब्रोमै झुन्डिरहने होइन। सो तामझाम यताउति केही नगरिकन सिम्पल तरिकाले बनाउँदैछु है त। सो हेर्नुहोला। ओके, मैले यहाँ कुकर बसालिसकेको छु, यहाँ तापेपछि हिट भएपछि तेल हाल्छु। सो यहाँ प्याज काटेर राखिसकेँ, यहाँ
चारवटा अकबरी खुर्सानी हाल्दैछु। यो अकबरी चाहिँ अकबरीको नाममा कलङ्क हो, त्यही भएर चारवटा हाल्दैछु। किनभने एउटा यति यो हालिदिएपछि पुरै पिरो हुनुपर्ने, पिरो छैन, सो चारवटा हाल्दैछु। ओके, तेल हालौँ। सो मैले यहाँ तेल पनि हालिसकेँ होइन। अब यसमा म अरू केही गरम मसला केही पनि फुराउँदिनँ होइन, पानी परे पनि एकदम गर्मी हुन्छ। सो के फुराउँदै, तेजपत्ता चाहिँ म फुराउँदै, तर तेजपत्ता मसँग अहिले छैन, सो त्यो पनि स्किप गर्नु, तेजपत्तालाई पनि स्किप गर्नु। र तेल तातेपछि सिधै प्याज खुर्सानी फुराउँ। ओके, त्योभन्दा अगाडि मैले यहाँ अघि साह्रै भोक लागेर ल्याएको थिएँ, यो पनि खाँदै काम गर्नुपर्छ। तेल हिट भइसक्यो, ठ्याक्कै तातेछ कि छैन चेक गरौँ है त। ओ माई गॉड, लेट्स चेक। एकदम तातिसक्यो, सो यो पुरै रेड एन्ड ब्राउन भइसक्यो। अब यसमा चाहिँ मटन हालिदिनु है। सो मैले यहाँ बेसार र नुन हालेँ होइन। अब यसलाई चाहिँ सानो एकदम लो हिटमा पिर्को लगाएर एक सिटी लगाइदिनुहोस् ल है। त्यसपछि चाहिँ मसलाहरू हाल्नुपर्छ। सो यहाँ सिटी लाग्नु अगाडि यसमा यो मसलालाई चाहिँ हामी रेडी गरिहालौँ है त। सो यसमा एक सिटी लगाइसक्यो, झिकिसक्यो। अब यसमा मसलाहरू के हाल्ने हो यसमा हालिदिने, यसपछि मसला राम्रोसँग पकाउने। सो इट्स रेडी फर ढिँडो, ढिँडोसित खानालाई मेरो मटन रेडी भइसक्यो। सो यसमा चाहिँ म अब अलिकति के गरिदिन्छु भन्दाखेरि हरियो धनियाँ छर्किदिन्छु, फिनिसिङ गरिदिन्छु है त। ओके, थ्याङ्क यू फर वाचिङ अस। नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुने नै छ। टिल देन, बाय बाय, गुड नाइट, टेक केयर, एन्ड डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब। ओके, बाय बाय।